नेपाल क्रिकेट संघको अध्यक्षमा कङ्ग्रेस नेता समेत रहेका चतुरबहादुर चन्द निर्विरोध चयन भएका छन् सम्भावित सबै खाले समस्या टार्दै चतुरले अध्यक्षमा बाजी मार्दै गर्दा खेलाडी जीवनबाटै व्यवस्थापनमा आउने इच्छा जाहेर गर्दै क्रिकेट छाडेका पारस चुनावी प्रतिस्पर्धाबाट सचिवमा निर्वाचित भएका छन् गएको कार्यकालमा कोरोना लगायतका समस्याका का कारण खासै काम गर्न सकिएन भन्दै यो कार्यकालका लागि अध्यक्ष बनेका चतुर विवादित काममा समेत संलग्न बने तत्कालीन कप्तान सन्दीप लामिछानेलाई बलात्कार आरोप लागे पनि उनले खेलाडीको रूपमा खुलेरै बचाउमा उत्रिए सन्दीपलाई खेलमैदानमा छिराउनेदेखि पक्षपोषणमा उनले कुनै कसर बाँकी राखेनन् सन्दीपको पक्षधरमा ठूलो योगदान दिएको जस्तो देखिए पनि उनको यो भूमिकामाथि गम्भीर टिप्पणी समेत भएको छ तर नेपाली क्रिकेटले कार्यकालको अन्तिम चरणमा राम्रो प्रगति गरेपछि भने चन्दको प्रशंसा समेत भयो यद्यपि व्यवस्थापनको पक्षलाई हेर्दा खासै राम्रो काम गर्न नसकेका उनी नयाँ कार्यकालका लागि निर्विरोध बनेपछि यसलाई सामान्य रूपमा लिनुपर्ने धारणा राखेका छन् पनि पनि छैन छैन एक्साइटेड किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ त्यो अलिअलि भनौँ न मन मनमा डर पनि छ चतुरलाई रोज्दा मात्रै जित सुनिश्चित देखेका पारस पनि सचिवमा निर्वाचित भएका छन् निर्विरोध हुने पारसको मौकालाई प्रशान्त विक्रम मल्लले चुनौती दिए निर्वाचनमा पारसले पचासी मत मध्ये अडचालिस मत, मत ल्याए भने प्रशान्तले सडतिस मत पाए यसरी क्यानको नेतृत्व चयन भए पश्चात अब आम चासो भने खेलाडी हुँदा चतुरसँग टक्रा बेहोरेका पारसले व्यवस्थापकको बे रूपमा कस्तो भूमिका खेल्लान् भन्नेतर्फ बढेको छ क्रिकेटमा बागमती प्रदेशको अध्यक्ष समेत रहेका पारसले घरेलु क्रिकेट संरचना बलियो बनाउन आफ्नो भूमिका रहने प्रतिबद्धता जनाउँदै आएका छन् अहिलेको लागि गभर्नेन्स भनेको एउटा टिमवर्क हो त्यो गभर्नेन्समा मलाई लाग्छ क्रिकेट सङ्घले अब व्यक्तिभन्दा पनि नीतिगत रूपमा एउटा संस्थागत का रूपमा कार्यविधि बनाउनु पर्यो जो कार्यविधि अन्तर्गत म लगायत सम्पूर्ण पदाधिकारीहरू चल्नु पर्यो र त्यो सँगसँगै हामीले जोड्नुपर्ने र ध्यान दिनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल पड़ा पड़ा। क्रिकेट अब साँच्ची अगाडि बढ्न चाहन्छ भने हामी संस्थागत रूपमा एकबद्ध भएर अगाडि बढ्न यता दुई हजार बााउन्न सालदेखि क्रिकेटका संस्थाहरूसँग जोडिँदै आएका चतुर दुई हजार त्रिसठीमा क्यानको उपाध्यक्ष अनि दुई हजार बहत्तरमा पहिलो पटक अध्यक्ष चुनिएका थिए पहिलो कार्यकालमा क्यानलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउन नसकेको आर्थिक रूपमा पारदर्शी हुन नसकेको आरोप खेपेका उनी निर्वाचित भएको पाँच महिनामै दुई हजार त्रिहत्तर वैशाख बाह्रदेखि क्यान निलम्बनमा परेको थियो त्यसपछि फेरि चन्द दुई हजार छ असोजमा दोस्रो पटक अध्यक्ष चुनिएका थिए अहिले उनै चन्द फेरि अध्यक्षमा चुनिएका छन् चन्दसहित तीन पदाधिकारी र तीन केन्द्रीय सदस्य निर्विरोध भएका छन् भने एक सचिव र दश केन्द्रीय सदस्य चुनावबाट निर्वाचित भएका छन् न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि ब्युरो रिपोर्ट